मित्रहरू हामी चाहिँ आज घाँस काट्न हिँड्यौँ। अब हामी घाँस काट्न कहाँ पुग्छौँ हामीहरूलाई नि थाहा छैन। यसरी जाँदैछौँ हामी घाँस काट्न। यहाँ हामी साइकल लिएर गएका छौँ, गएका छौँ। अब हामी जङ्गलतर्फ लागेका हौँ। जङ्गलमाथि जङ्गल पुग्छौँ। अहिले हामीहरू यहाँ बेग्रीगुडी भन्ने गाउँतर्फ पुग्यौँ। ल यहाँ साथी रुखमा पनि चढिसक्नु भयो है, रुखमा चढ्नुभयो। अब घाँस काट्दै हुनुहुन्छ। ल हेर्नुहोस्, डङ घाँस काट्दै हुनुहुन्छ। यो चाहिँ कुटमिराको घाँस हो है। तपाईँहरू के को घाँस भन्नुहुन्छ होला? कुटमिराको घाँस, पाहाडी होइन, कुटमिरो हो। यसरी साथीले काट्दै हुनुहुन्छ धमाधमसँगले। ल एउटा आगो झार्नु भयो। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तो छ, अन्तिमसम्म हेरिदिनु है त। हजुरहरूलाई कस्तो लाग्छ अनि लाइक, कमेन्ट, सेयर र नयाँ भए सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। र अन्तिमसम्म हेर्दै जानु होला कस्तो लाग्छ हजुरहरूलाई। घाँस काटियो झारियो हामीले बाँधी पनि सक्यौँ। कस्न थाल्नुभयो भारी। यसरी बाँध्छौँ। मजाले कस्दै हुनुहुन्छ, दुईजना भएर कस्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, त्यसरी कस्नुपर्छ, हेर्नुहोस् न। ल यसरी कसदै हुनुहुन्छ। अनि अहिले अब साइकलमा लोड भइसक्यो। यसरी मजाले लोड गर्दै हुनुहुन्छ। दुईजनाले मजाले कसिरहनु भएको छ। यसरी बाँधेर फेरि मरङे भन्छ नि, यसरी एउटा काठ घुसारेर बटार्नुपर्छ क्या, मजाले मरङे लाउने भन्छ नि। यसो गर्दा चाहिँ पुरा टाइट हुन्छ अनि मात्रै घाँस अडिन्छ। नभए त साइकलबाट एकदम झरिहाल्छ क्या घाँस। त्यो भएर मजाले घुमाइरहनु भएको छ। अब हाम्रो एकजना दाइले चाहिँ मजाले घुमाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, कति कस्नु पर्दो रहेछ हेर्नु त है। र यसरी हामीले बनाइसक्यौँ। अब हामी लाग्यौँ यहाँतर्फ, घरतर्फ लाग्यौँ।